नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ समसामयिक विषयमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ दशमिन साँच्चै भन्ने हो भने लामो समय भयो सरकारले हनुमुन पिरियड पनि मनाइसकेको छ अर्थात् 100 दिन पनि कटिसकेको छ तर 3 बुँदे सहमतिको आडमा बनेको सरकारले 1 बुँदे सहमति अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन एक नम्बर बुँदामा खास गरेर मधेसी मोर्चा लगायतका दलहरूसँग असन्तुष्ट दलहरूसँगको भएको असन्तुष्ट दलहरूलाई संविधान संशोधन मार्फत उहाँलाई सहमतिमा ल्याउने जुन खालको प्रयत्न र जुन खालको सहमति थियो त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन हिजो मात्रै सङ्घीय गठबन्धनले विभिन्न दल र विभिन्न शीर्ष नेताहरूलाई भेटेर किन संविधान संशोधनमा ढिलाइ गर्यो किन अर्घेलाइ गर्यो भन्ने विषयमा पनि चासो राखेका छन् खास गरेर आज हामी यी र यस्तै विषयमा सत्तारूढ दल नेपाली कङ्ग्रेसका एकजना युवा नेता प्रखर वक्ता सांसद नेपाली कङ्ग्रेसका केन्द्रीय समिति सदस्य समेत रहनुभएका सांसद मोहन बहादुर बस्नेतलाई मैले स्टुडियोमा लिएको छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मैले अलिकति भूमिकामा नि भने मान्यज्यू जस्तो 100 दिन कटिसकेको छ खास गरेर 2 बुँदा त फटाफट लागु भयो तर मुख्य बुँदा 1 नम्बर बुँदा सह तपाईँहरू जुन जगमा सरकारमा जानुभयो त्यो 1 नम्बर बुँदा नै कारण हुन सकेको छैन है त्यस कारणले गर्दा मुलुक नै अन्यलतिर छ किन हो यस्तो ढिलाइ वास्तवमा तपाईँले जिज्ञासा राख्नुभएको जस्तो अब संविधान धेरै मुस्किलले संविधान बन्यो अब त्यो संविधान कार्यान्वयन गर्नका लागि अहिले मधेसी मोर्चाहरू जो आफूलाई मधेस केन्द्रीय दलमा उहाँहरू भनिरहनु भएको छ उहाँहरूका केही समस्याहरूलाई सम्बोधन गरेर चाँडोभन्दा चाँडो संविधान कार्यान्वयन गरेर मुलुकलाई निकास दिन जरुरी छ र म नेपाली काङ्ग्रेसको सांसद यहाँले अहिले भनिसक्नुभयो कि काङ्ग्रेसले त संविधान बन्ने बित्तिकै पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार हुने बेलामा संशोधनको प्रक्रियालाई अगाडि सारेकै हो अब त्यो मधेस केन्द्रीय दलहरूका पनि जायज मागहरू यदि छन् भने त्यसलाई सम्बोधन नगरिकन हुँदैन र नाजायज कुरा छन् भने त्यसमा स्ट्यान्ड लिनु पनि पर्छ अन्य सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर होइन जे गर्न सकिने र जे गर्नुपर्ने हो यदि चाहिँ मधेसी जनताले साँच्ची नै अधिकारको हिसाबले आफूलाई चाहिँ अब केही नपाएको नै फिल गर्छन् भने संविधानको अवनत्व त सबैले महसुस गर्नु पऱ्यो त्यस कारणले काङ्ग्रेसले पहिला पनि यसको प्रस्ताव ल्याएकै हो र अहिले पनि काङ्ग्रेसले संविधान संशोधनको लागि नेकपा एमालेसँग पनि वार्ता गरिरहेको अवस्था हो र अब नेकपा एमाले पनि सुरुका दिनहरूमा अलिकता हामी संविधान संशोधन गर्दैनौँ भन्ने किसिमका अभिव्यक्तिहरू नआएका होइनन् तर एमाले जस्तो जिम्मेवार राजनीतिक दल जो अब व्यवस्थापिका संसदमा ठुलो दोस्रो ठुलो राजनीतिक दलको रूपमा उपस्थित छ र उहाँहरू पनि यो पछिल्ला दिनहरूमा सकारात्मक देखिनु भएको छ मलाई लाग्छ अब केही दिनभित्र यो प्रस्तावले चाहिँ एउटा मूर्त रूप पाउँछ र अब मधेस केन्द्रीय राजनीतिक दलहरूले पनि आफूले खोजेका सबै चिज पाउनुपर्छ भन्ने चाहिँ नहुनसक्छ तर जुन संविधान संशोधन गर्नाले मधेसी जनतालाई नै अपनत्व संविधानको महसुस हुन्छ त्यो कुरामा चाहिँ उहाँहरूले पनि ध्यान दिनुपर्छ र मधेसवादी राजनीतिक दलको धेरै ठुलो कुरा छ भन्ने मलाई लाग्दैन उहाँहरूको सबभन्दा ठुलो समस्याको रूपमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने थियो मलाई लाग्छ त्यो कुरा चाहिँ उहाँले प्राप्त गरिसक्नु भएको छ र अब अलिकता चाहिँ यो चाहिँ अब मधेसलाई हिमाल हामीले त भनेका छौँ हिमाल पहाड अब तराई अब यो सबै चाहिँ मिलाएर यो देशको चाहिँ भूभागमा सबैको अवनत्व हुने र सबै क्षेत्रको चाहिँ अपनत्व महसुस हुने गरी अब यो प्रदेश विभाजनका कुराहरू हामीले राखेका हौँ त्यसमा उहाँहरू सुरुमा त एक मधेस एक प्रदेश उहाँहरू बस्नु नै भाव हो त्यो कुरा एकदमै नाजायज थियो मलाई प्रष्ट भन्नुपर्दा जस्तो हामी बुधाको रूपमा उहाँहरूको मागका बारेमा हामी आउँछौँ फेरि पनि आउँछौँ मान्ने जस्तो मैले मात्रै अघि जोड्न खोजेको चाहिँ के भन्दाखेरि यो ढिलाइले गर्दाखेरि फेरि पनि एउटा सहमतिको बिन्दुमा आइसकेको सहमतिको नजिक आइसकेको मधेसी मोर्चा फेरि बाहिरिने त होइन भन्नुभयो यही सरकार निर्माणको बेलामा पनि उहाँहरूको समर्थन रहेको छ र समर्थन रहेर उहाँहरू पनि अब मूलधारमा आएर चाहिँ संविधान कार्यान्वयन गर्ने पक्षमा गई जान खोजिरहेको दललाई चाहिँ अब फेरि हामीले हाम्रो ढिला सुस्तीको कारणले टाढा लाँदा मुलुकलाई नोक्सान हुन्छ र मैले अहिले नै निवेदन गरेँ कि अहिले चाहिँ संविधान संशोधनको प्रस्ताव नजिक अब आइसकेको छ यसले चाहिँ चाँडोभन्दा चाँडो सहमतिको रूप लिन्छ भन्ने कुरामा म विश्वस्त छु र यसलाई जसरी लिनु पनि पर्छ जस्तो ठ्याक्कै अब तपाईँले अहिले पनि प्रसङ्ग कोट्याउनु भएको थियो जुन उहाँहरूको एउटा मागमध्येमा एउटा माग भनेको चाहिँ प्रदेशको सीमाको हेरफेर गर्नुपर्छ भन्ने अब यहाँ कस्तो छ भन्नुलाई भने पूर्वतिर गयो
मराउन र सुनसरीको भूभाग सुनुहुन्न भन्नेहरू पनि ठुलो स्वरमा छ. पश्चिममा अब कैलाली र कञ्चनपुरको भूभागहरू सुनुहुन्न भन्ने पनि उत्तिकै जोरदार ठुल्ठुलो माग राख्नेहरू छन्. भनेपछि अहिले के सम्भव छ त भने क्या, जस्तो उहाँहरूले भन्नुभयो जस्तो म सुनसरी र मोरङको तल्लो भाग, कैलाली र कञ्चनपुरको तल्लो भाग, फेरि पनि त्यहाँ अहिले अर्को प्रदेशतिर गाभेर हेरफेर गर्ने सम्भावना छ. यो चाहिँ मलाई लाग्छ त्यति सहज विषय होइन. कुन भाग कसलाई पर्ने भनेर चाहिँ यो अंश गर्ने, यो सम्पत्ति बाँडफाँड गर्ने कुरा होइन. खसी काटेर भाग लाउने बेलामा पनि एकथरले ह्याक्लो ह्याक्लो खाने, एकथरले चाहिँ अब चाहिँ फिला फिला खाने, एकथरले आन्द्रा भुँडी, एकथरले चाहिँ अब आन्द्रा भुँडी यस्तो नहुन सक्छ. सबै दामसाई लाएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ. त्यसैले मुलुकमा सबै क्षेत्रको सबै भेगको अपनत्व, पाहाडबाट पानी आउला, अब चाहिँ त्यसबाट चाहिँ अरू धेरै जडीबुटीका कुराहरू होलान्, अब त्यसमा चाहिँ एउटा एक परिवारको चाहिँ जडीबुटी लगायत अब पशुपालनको व्यवसाय होला, अब तराईमा धान खेती धेरै होला, कुनै भागमा फलफुल खेती धेरै होला, पाहाडमा त्यही किसिमको होला. त्यो सबै क्षेत्रको अवनत्व नेपाली नागरिकले महसुस गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो. त्यसैले चाहिँ यो थरुवाटलाई, यो मधेसीलाई अथवा मद के भन्छ चौधरीलाई, यो क्षेत्रीलाई, यो बाहुनलाई, यो तामसाङलाई भएर हामीले धेरै लामो समय यहाँ चाहिँ लडाइँ गरिसक्यौँ. यो गलत रहेछ भन्ने कुरा सबलाई महसुस भइसकेको छ. मुलुकमा यो कुनै पनि हिजोको बेलामा प्रदेशको विभाजनमा माओवादीले पनि, अहिलेको माओवादी केन्द्रले पनि, तत्कालीन माओवादीले पनि कि प्रदेशको विभाजन जातीय आधारमा चाहिन्छ भनेको थियो. जातीय आधारमा भन्दाखेरि कुनै पनि प्रदेश उहाँहरूले मागेको प्रदेशमा उहाँहरूले भनेको जातको चाहिँ वर्चस्व एउटा प्रदेशमा देखिएन. र पछिल्लो अवस्था के महसुस भयो भने यदि जातीय प्रदेश बाँड्यो भने जातीय द्वन्द्व त हुन्छ हुन्छ, तर जुन जातको बाहुल्य छ, बाहुल्य भनेको प्रतिशतको हिसाबले, तर अरू सबै जात मिल्दाखेरि त्योभन्दा अरू बढी हुने भयो. भन्दा अरू सबै मिलेर त उसलाई पेल्छ नि त. हामीले प्रदेश त्यो जातिको नाममा दिनको दिँदाखेरि उही पेलिने भयो. त्यहाँ सबैलाई महसुस भयो नि. म अब मधेस केन्द्रीय दलहरूलाई पनि एक मधेस एक प्रदेश भएर भन्ने कुरा यो उचित रहन्छ भन्ने महसुस भयो नि. उहाँहरू अहिले दुई प्रदेश होइन, अहिले अहिले एक मधेस एक प्रदेशबाट दुई मात्र जानुभएको छ नि. त के विचार गर्नुपर्छ उहाँहरूले पनि भने, अब जनसङ्ख्याको आधारमा चाहिँ यो निर्वाचन क्षेत्र चाहिँ बाँडिनुपर्ने, झन्डै आधीको हारिमा जनसङ्ख्या मधेसमा छ, सातवटा प्रदेशकै कुरा गर्दा पाँचवटा प्रदेश पाहाडमा छ, छैन दुवटा प्रदेश त्यहाँ हुने भयो. त्यो प्रदेशको हिसाबले पनि त न्यायिक त भएन नि. होइन, हाम्रो देशको भूगोल, हाम्रो देशको जात जाति भाषा धर्म संस्कृति वेशभूषा सबै खालका छ नि. पहिचानको सबै कुरा छ के, त्यसले उहाँले एउटा कुरा माग्नु भएको छ, त्यो ठाउँमा अर्कोले अर्को मागिरहेको हुन्छ. सबै चाहिँ दिन सक्ने स्थिति हुँदैन. मैले निवेदन गर्न खोजेको कुरा के हो भने, हामीले पहिचानको कुरा गर्दा अर्काको पहिचानको पनि हिसाब गरिदिनुपर्छ. त्यसकारणले यसमा हुँदै हुँदैन भन्ने मेरो होइन, तर उहाँहरूले भने जस्तो गरी सबै सम्भावना छैन. तर जे हुनसक्छ, हुन सक्ने कुरामा दलहरू लचिलो भएर यसलाई चाँडोभन्दा चाँडो निकासमा पुर्याउनुपर्छ. र उहाँहरूले खोजेको चिज अब संविधानमै भन्नुहोस् न, संविधानमा काङ्ग्रेस पार्टीका भातृ शुभेच्छु संस्था र काङ्ग्रेसले गरी वार्ता यो संविधान भए नि पुग्दैन. सबैले बेग्लै बेग्लै खोजिरहेछ, तर त्यसै दिनु यहाँ स्वयं थान संविधानले नै पुग्दैन. तर सबैले खोजेको कुरा सबै पाइँदैन, सबैले खोजेको कुरा अलिअलि चाहिँ पहुँचाइयो. जस्तो तपाईँ पाहाडबाट प्रतिनिधित्व गर्नुहुन्छ, खास गरेर पाहाडको पाहाड भन्नाले अब सिन्धुपाल्चोक भनेको पाहाडकै हो. सिन्धुपाल्चोक क्षेत्रमा एकको सांसदको हिसाबले जस्तो तपाईँलाई यो गर्यो भने समस्या समाधान हुन्छ होला भन्ने त लाग्छ होला नि. जस्तो जुन खालको मागहरू उहाँले उठाइराख्नु भएको छ नि, त्यो मागमा सामान्यत माथिबाट हेर्दाखेरि चाहिँ यो गरेर क्लस्टर मिलाउनु पायो भने उहाँहरूको पनि माग पुरा हुने र वास्तवमा अरूको तल जुन जो त्यहाँका बासिन्दा हुन् उनीहरूको पनि वास्तवमा मर्म नमर्ने भन्ने त लाग्छ होला. मलाई सोध्नुहुन्छ भने यो सीमाङ्कनको विवाद यत्रो लामो समय जानि नपर्ने. मैले त पार्लियामेन्टमा मैले धेरै पटक के बोलेको छु भने, जहिले पनि सीमाङ्कनको झगडा हाम्रै पार्टीभित्र पनि जो जो त्यो सीमा सम्बन्धी कुराको छलफलमा प्रतिनिधित्व गर्न जानुहुन्छ नि नेताहरू, उहाँहरू आफ्नो भेगको सीमा मिलाउनु खोज्ने. अनि मैले संसदीय दलमा पनि र पार्लियामेन्टले के भनेको थिएँ भने, मेरो जिल्लालाई जहाँ मिलाएर मिलाउनुपर्छ मिलाउनुहोस्, तर नेपालमै राख्नुहोस्, त्यति भए मलाई पुग्यो. र हामीले सीमाङ्कनको नाउँमा मुलुक टुक्रेला, पहिचान खोज्ने नाउँमा नेपाली पनि मर्ला. त्यसकारण मलाई यो दुई चिज चाहिएको छ,
मेरो जिल्ला जानेर हालेन हाल्नुस् त नेपालमा राख्नुस् भने त एउटा कुरा र अहिले सीमांकनको विषय गाउँपालिका नगरपालिका कुरा अहिले व्यापक रूपमा अगाडि बढेर अहिले यो अन्तिम पनि भइसक्यो मेरो जिल्लामा पहिलै पटक मिलाएको पहिलै पटक जुन म्याद दिएको थियो आयोगले त्यसमा चाहिँ मैले खास वास्ता राखिन र विभिन्न दलहरूले विभिन्न कुरा राखेर हिँड्न थाल्नुभयो लास्टमा मिटिङमा उहाँलाई पनि बोलाइयो मैले भने हाम्रो जिल्ला जनसङ्ख्या त्यहाँ धेरैवटा मापदण्ड छन् जनसङ्ख्या मिलाउनु पर्यो कहीँ हिमाली नगरपालिका हुनेछ कहीँ अब पहाडी नगरपालिका हुनेछ कहीँ गाउँपालिका हुनेछ कहीँ हिमाली गाउँपालिका हुने होला केही गाउँ गाविसहरूलाई मिलाएर नगरपालिका र गाउँपालिका बनाउने जहाँ भने सिन्धुपाल्चोक हो सिन्धुपाल्चोकमै छ त्यसमा जनसङ्ख्या मिलाउँछ भूगोल मिलाउँछ जहाँले हाल्नुहोस् कुरा सिद्धेन त्यसपछि आएर जब म सबभन्दा ठुलो दल त्यसको चाहिँ नेताले अथवा जिल्लाको नेताले मैले मेरो पार्टीका साथीहरूलाई तँ चुलाएर बस्नुहोस् जहाँ हाल्छ हाल्नुहोस् भनिदिएपछि कुरा सिद्धियो नि त एक दुई ठाउँमा अलि अव्यवहारिक देखिन थालेरमा यो अव्यवहारिक हो तपाईँ हेरेर मिलाउनुहोस् भनेर जिल्ला प्राविधिक टोलीलाई हामीले हेरेर मिलाउनुहोस् भन्यो हामीले समर्थन गरिदियौँ अरूले समर्थन गर्न बाध्य भयो सिन्धुपाल्चोकमा चाहिँ मजासँगले त्यो सीमाङ्कन मिल्दा छ भनेपछि सीमाङ्कनको कुरामा भोट धेरै खोज्न हुँदैन जुन सीमाभित्र परेको जनतालाई पनि अब म चाहिँ तामाङहरूको बाहुले भा क्षेत्रबाट चुनाव जितिरहेको छु म पटक पटक चुनाव जितिरहेको छु किन तामाङ दाजुभाइ दिदीबहिनीहरूले मलाई भोट दिए म काम गरिरहेको छु नि त्यसले म चाहिँ यो सीमा आफ्नो पक्ष हाल्ने यहाँ उहाँ हाल्ने मलाई पर्सनल्ली भन्नुहुन्छ भने यो सीमाको विवादमा म लाग्ने मान्छे होइन हिजो नै लागिन आज पनि मेरो जिल्ला लागेको छैन तर यो विवाद समाधान गर्नको लागि तपाईँले प्रखर वक्ताहरूले त पहल गर्नु पर्यो होइन एउटा पहुँच राख्ने नेताहरूले पहल त गर्नु पर्यो तपाईँले ठिक हुनुहुन्छ त्यसैले अब समस्या त रह्यो अब हाम्रै जिल्ला जस्तो मैले जस्तो सबैले चुला त नबस्लान् त्यस कारणले गर्दाखेरि अब विवाद रहेको रहिरहेको हुनाले यो विवादलाई चाहिँ समाप्त गर्नुपर्छ समाप्त गर्दाखेरि उहाँहरूले खोजेका कुराहरू जे हुनसक्ने मैले अघि भने सबभन्दा ठुलो माग त पुरा भइसक्यो जनसङ्ख्या आधारमा चाहिँ यो चाहिँ के भन्छ निर्माण क्षेत्र निर्धारण गर्ने त अब अहिले जो बाँकी ठाउँमा छ केही भाग थारू कहाँ खापियो होला थारूहरूलाई राम्रो बनाउने कोसिस गर्नु पऱ्यो केही भाग चौधरी कहाँ खापियो होला केही भाग चाहिँ अरू के भन्छ अरू यादव कहाँ खापियो होला वा छेत्री बाहुन कहाँ खापियो होला अथवा तामसाली कहाँ गयो होला अथवा चाहिँ कसै कहाँ गयो होला त्यो कुरालाई धेरै लफडा गरेर बस्नुभन्दा अब साँच्ची नै पहिचानै मेटिने गरी साँच्ची नै पहिचानको कुराको साथमा अधिकारको कुरा आउँछ अधिकारलाई प्राथमिकता दिनुपर्छ अधिकारै नै छिन्न भिन्न हुने गरी चाहिँ हुँदैन तर अधिकार प्राप्त भएर अब सबै खाले वर्ग जात जातिहरूलाई इम्पावरमेन्ट गर्ने खालका त्यो चाहिँ अधिकार चाहियो सीमाको कुरालाई भन्दा पनि अधिकारको कुरालाई जोड दिनुपर्छ भन्ने मान्छे हो म होइन त्यो पहिचानसहितको अधिकार र इम्पावरमेन्टको लागि लाग्नुपर्छ त्यसले धेरै ठुलो समस्या बाँकी छ भन्ने मलाई लाग्दैन यसमा चाहिँ यो जुङ्गाको लडाइँ पनि गर्न हुँदैन त्यसपछि आएर नगरी नहुने खालका विषयहरूलाई कन्सुस्याइ पनि सरकारले गर्न हुँदैन सरकार मात्र होइन सबै खाले दलहरूले कन्सुस्याइ गर्नु हुँदैन मुलुकमा एउटा तिरलाई पहाड बनाएर समस्यालाई पहाड बनाएर मुलुकको निकासलाई रोक्ने काम भइरहेको छ त्यो कुरा चाहिँ निकास दिनुपर्छ र हाम्रो पार्टीभित्र चाहिँ हामीले चाँडोभन्दा चाँडो निकासको लागि जति सकिन्छ लचिलो हुने कोसिस गरेर निकास निकाल्नुपर्छ हामीले भनिरहेका छौँ र पार्लियामेन्ट पनि बोलिरहेको छौँ संसद दल पनि बोलिरहेको छौँ र अहिले जुन एमाले जुन तरिकाले प्रस्तुत हुन लागिरहेको छ उहाँहरू पनि पोजिटिभ देखिनु भएको छ मैले अघि पनि निवेदन गरेँ चाँडै यो समस्या समाधान गर्नुपर्छ समस्या हुन्छ भन्ने मलाई लाग्छ समाधान हुन्छ भन्ने मलाई लाग्छ जस्तो त्यो सँगसँगै अर्को उहाँहरूको मुख्य माग भनेको नागरिकताको सवाल पनि छ होइन भाषाको सवाल पनि छ त्यसपछि गएर राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल पनि उहाँहरूको विशेष गरेर सीमाङ्कन नागरिकता भाषा र राष्ट्रिय सभाको कुरा हो ती मागहरूमा तपाईँहरूले यो गर्नुभयो भने राम्रो हुन्छ है भन्ने हिसाबले कन्भिन्स गर्नेतिर कहिले जानु भएन क्या जस्तो बाहिर बाहिर हिसाबले जहिले पनि एउटा हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ डोमिनेट गर्ने होइन एउटा हिसाबले बाइपास गरेर चाहिँ अगाडि बढ्नु खोज्ने तपाईँहरूको माग नाजायज छ भन्ने खालको ढङ्गले सबै दलहरू अगाडि बढ्यो जस्तो देखिन्छ क्या अब तपाईँले यो विषयमा दुईवटा कुरा छ एउटा विषयमा मधेसी जनताहरू केही समय विशेष गरी पञ्चायतकाल त्यसको केही पछिल्ला समयहरूमा अलिकता हेपिएको महसुस उहाँहरूले गरेकै हो यसलाई विवाद छैन अब फेरि के भने त्यसबाट उन्मुक्ति पाएर चाहिँ सबै नेपालीहरू एक हुन् र अधिकारको दृष्टिकोणले सब समान हुनुपर्छ भन्ने किसिमले यत्रो आन्दोलन भयो यो आन्दोलन एक अर्थसम्म जायज पनि हो किन आफ्नो अधिकारको खोजीको लागि भएका आन्दोलनहरू तर आन्दोलनलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन भने
अब त्यसले चाहिँ प्रतिकान्ति ल्याउँछ भन्छ नि त्यसले असजिलो पार्न पनि सक्छ त्यसले उहाँहरू पनि अहिले गम्भीर हुन जरुरी छ र नागरिकताको विषयको कुरा गर्नुहुन्छ भने संविधान संशोधनको कुरा गर्नुहुन्छ भने अब यहाँ चाहिँ कतिपयले यो चाहिँ भारतले उक्साइदिएको छ भनेर चाहिँ अब हाम्रो तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले त एउटा शब्द पनि प्रयोग गर्नुभएको छ बेला बेला इन्डियाले छौँडा उचालिदिन्छ यो देशमा अनि छौँडा लागे यहाँ चाहिँ खेलाउन थाल्छ भनेर भनेर उहाँले भन्नु पनि भएको थियो अब हामीले त्यसरी पनि भन्न चाहिँ हुँदैन तर अर्को कुरा छिमेकी देश भारत हाम्रो अत्यन्त घनिष्ठ मित्र उहाँहरूले पनि बेला बेला नजा नजा कुरा उचालिदिया चाहिँ हुन्छ हेर्नुहोस् मलाई यो कुरा भन्न कुनै हिचकिचाक छैन मेरो नेताहरूले भन्ला नभला मलाई थाहा छैन है मलाई बेला बेला रोक्ने पनि कोसिस गरेका हुन्छ म तपाईँलाई आज प्रश्न निवेदन गर्न चाहन्छु तपाईँको पब्लिक टेलिभिजन मार्फत आफ्नो देशमा संविधान त्यत्रो पटक सभा सय पटक संशोधन भइरहेछ होइन हामी पनि संविधान संशोधन गरेर चाहिँ संविधानभित्र चाहिँ नेपालमा भएका जात जाति भाषा धर्म लिङ्ग सबैको अधिकार चाहिँ सुनिश्चित गर्ने उद्देश्यका साथ हामी अगाडि बढेकै हौँ बढिरहेकै छौँ होइन अर्को कुरा चाहिँ नागरिकताको विषयको कुरा आउँछ यहाँ नागरिकता चाहिँ वंशज र अङ्गीकृतको मात्रै कुरा होइन यसमा यहाँ अधिकारका कुरा छन् अधिकारको विषय कुरा गर्दा भारतमा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू सोनिया गान्धी विदेशी नागरिकको ठुलो पदमा चुनाव लड्न पाउँदैन र ठुलो पदमा नियुक्ति गर्न पाउनु भनेर नि भएको छ नि छैन हामीले भाषण सुनिरहेको छैनौँ अनि हाम्रो हामी कहाँ चाहिँ अङ्गीकृत नागरिक हुनेले सर्वस्व आउनुपर्छ भनेर चाहिँ कसैले भनिदिने कसैले माग्ने कुरो चाहेको हुन्छ त्यसले अङ्गीकृत नागरिक पाएकाहरूले ठुला पोस्टमा चाहिँ चुनाव लड्न थाल्ने हो र महत्त्वपूर्ण पोस्टमा जाने हो भने नेपालको अवस्था के हुन्छ यसलाई गम्भीर हुन जरुरी छ सबैले त्यो नेपालीले राष्ट्रवादी नेपाली भनेपछि त्यो अङ्गीकृत नागरिकताको कुरा चाहिँ मधेसी मोर्चाको माग होइन भारतको माग हो भन्नु खोज्नु मैले भने मैले होइन भने यो त प्रचार यस्ता किसिमको प्रचार भइरहेको मैले भने मेरो भनाइ भन्दा नि यस्तो प्रचार भारतले गरिरहेछ भन्ने किसिमको कुरा आइरहेको हुनाले यदि भारतले यो कुरा गर्छ भने पहिला आफूमा फर्केर हेर्नुपर्छ नम्बर एक दोस्रो हाम्रो कुरामै सवाल गरौँ न जस्तो तपाईँहरूलाई अङ्कृत नागरिकता दिन सकिन्न यसलाई अधिकार यो हिसाबले होइन अधिकार दिन सकिन्न त्यसकारणले गर्दाखेरि भन्ने हिसाबले कन्भिन्स गर्नुभयो त भइहाल्यो नि मान्यज्यू होइन अङ्कृत नागरिकता दिन सकिन्छ अङ्कृत नागरिकता पाएकाहरूले दिएको छ नि त त्यो चाहिँ मैले भने अरूको नै हेर्नु पऱ्यो आफ्नो अनुहार सबैले हेर्नु पऱ्यो त्यसको रिजल्ट भविष्यमा के हुनसक्छ भन्ने कुरा पनि हेर्नु पऱ्यो यो एउटा पक्ष हो यो मैले अरूले उठाएको विषयलाई मैले एक किसिमको समीक्षकको हैसियतले मैले भनिरहेको कुरा हुँ तर जहाँसम्म नेपालमा अब नागरिकताको विषय छ योभन्दा पहिला 40 लाख नागरिकता वितरणको भन्ने किसिमबाट यहाँ चाहिँ धेरै ठुला चाहिँ अफवाहहरू फैलाएर विदेशीहरूलाई नागरिकता दियो भन्ने कुरा पनि नआएको होइन त्यसमा के विदेशी पऱ्यो होलान् के नेपाली पऱ्यो होलान् तर नेपाली नेपालको संविधानले प्रदत्त गरेको अधिकार अनुसार ज जसले नागरिकता पाएको छैन उहाँले नागरिकता पाउनै पर्छ तर नेपालको संविधानले नै नदिएका विषयहरू संविधान विपरीत संविधान त सबै घर बनायो नि त नेपालको संविधान संविधानले भर सबै पार्टी लाएर बनाए सबै लाएर बनाए अथवा यो विधिवत रूपमा आएको छ यही अहिलेको संविधान भन्नुहुन्छ भने पनि 89% पार्लियामेन्टरीहरूको त राम्रै समर्थन छ त्यसपछि पनि भूमिकामा अब मधेसवादी दलहरूले पनि चुनावमा भाग लिएका छन् सबैको सहमत छ नि लगभग त त्यसले यसरी आएको संविधानलाई मान्नु त पऱ्यो नि त्यसले संविधानद्वारा प्रदत्त अधिकार छुटेका छन् दिनैपर्छ संविधानले नै त्यसलाई वञ्चित गरेको छ भने त्यहाँ खोजे थाहा भएर काम छैन त्यसैले संविधान बनेको छ संविधान कार्यान्वयन गर्ने सिलसिलामा हामी छौँ संविधानले जे दिन सक्छ दिनु पऱ्यो होइन संविधानमा चाहिँ त्यस्ता खालका केही त्रुटि छन् भन्ने कुरा सबैले महसुस गर्ने खालको अवस्था छ भने त्यो हेर्नु पनि पऱ्यो त्यो अनुसारले जानु पनि पऱ्यो तर चाहिँ मलाई लाग्छ के भने अब यो मुलुकले निकास पाउनुपर्छ जसका लागि धेरै ठुला परिवर्तनहरू संविधान संशोधन गरेर आउनुपर्छ भन्ने अवस्था चाहिँ नेपाली जनताले अथवा मधेसवादी आफैले पनि धेरै देखेको अवस्था होइन थोरै जे छ त्यो कुराहरू मैले अघि भने धेरै महत्त्वपूर्ण कुराहरू संशोधनमा आइसकेका छन् जे बाँकी छ त्यसलाई चाँडोभन्दा चाँडो निकास दिन जरुरी छ र यो राजनीतिक अराजकताले भोलि मुलुकलाई अप्ठ्यारो स्थितिमा लान्छ त्यो अराजक अवस्था समाप्त गर्नको लागि संविधान कार्यान्वयन गर्न जरुरी छ संविधान कार्यान्वयन गर्नका लागि मधेस केन्द्रीय दलहरूको पनि सहयोग लिन जरुरी छ त्यसमा सरकार र मुलुक
को ध्यान केन्द्रित हुनुपर्छ भनेपछि तपाईको कुरा चाहिँ खास गरेर सामान्यतः अहिले सम्म जुन जुन मुद्दाहरू उहाँले उठाइराख्नु भएको छ त्यसलाई न्यायोचित ढंगले सम्बोधन गर्नु पर्यो भन्ने कुरा हो तर यो ढिलाइ हुँदै हुँदै जाँदाखेरि जाने हो भने 2074 माघ 7 भित्र कुनै पनि चुनाव नहोला जस्तो एउटा कुरा चुनाव नहुन सक्छ अरु कुरा माघ बढ्दै जान्छ 2036 सालको विद्यार्थी आन्दोलनमा को म पनि सक्रिय कार्यकर्ता हुँ त्यो बेलामा चाहिँ 36 सालमा के भनेको थियो पछि जन्म सङ्ग्रह गर्नु पर्यो काङ्ग्रेसको भित्री धारणा मात्र हैन बाहिरै भनेको कुरा वर्गीय संगठनको अनिवार्य सदस्यता लिन नपर्ने गरी व्यवस्था गर्दैमा त्यो बेला काङ्ग्रेस उनामा जान्थ्यो त्यति पनि दिएन विद्यार्थी आन्दोलन सुरु भयो जसले 46 साल निम्त्याए 36 सालले सारा मुलुकमा परिवर्तन भयो त्यसलाई यो कुरालाई ध्यान चाहिँ दिनुपर्छ र अर्को कुरा के हो भने अब अप्ठ्यारोमा हलहर्काएर गोटगुट्ने खालको काम मधेस केन्द्रीय दलहरूले पनि गर्न हुँदैन यो बिचको बाटो अप्नाएर चाँडोभन्दा चाँडो निकासमा जानुपर्छ र सबैले खोजेका चिज सबै चाहिँ प्राप्त हुँदैन तर यो संविधानको अवनत्वमा पनि दोहोऱ्याउन चाहे सबैले महसुस गर्न चाहिँ पाउनुपर्छ तर अहिले जुन ढङ्गले तपाईँले भनिराख्नु भएको कुरा आफूले जे भन्यो त्यो नपाइएला तर तैँले यसकारणले पाउँदैन है भन्ने कुरा त कन्भिन्स गर्नु पऱ्यो तर त्यो प्रयास भएको छैन क्या त्यो चाहिँ के भने तपाईँले भन्नुभएको त हलो अड्काएर फेरि गोरु चुट्ने काम उतातिर भइरहेको कि जस्तो पनि देखिन्छ कि तपाईँले भन्नुभएको जस्तो कुरा के हो भने एकदम तपाईँले जायज कुरा भन्नुभयो के हुने के नहुने त छलफल गरेर व्यापक छलफल गरेर त कन्भिन्स गर्नु पऱ्यो नि त्यही त छलफल अहिलेसम्म कतिचोटि भयो होला खै छलफल बाहिर त केही पनि आउँदैन पहिला चाहिँ यो सामान्य त केही पनि सरकारको बेलामा मधेसवादी दलहरूले के भन्नुहुन्थ्यो नेताहरूले पनि दलको नेताहरूले मिटिङ भनेर बोलाउने प्रधानमन्त्रीजी मिटिङमा नभयो भने म पछि आउँछु भन्ने हिँड्दिने अनि कोसँग गएर मिटिङ गर्ने भएर भनेको सुने हो बाहिर उहाँहरूको वक्तव्य र अहिले चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीले पनि अब प्रयास गरिरहेको हो जस्तो पनि देखिन्छ अब ठुलो दल नेपाली काङ्ग्रेसको सभापतिज्यू पनि अब हामीले बुझिसक्यौँ धेरैपल्ट उहाँले व्यक्तिगत रूपमा पनि उहाँहरूले भेटघाट गरेर कोसिस गरिरहनु भएको छ लाइक भन्नुभएको छ उहाँ पनि र अब सरकारसँग औपचारिक वार्ता पनि अब अलिकति सुरु हुन थालेको छ त्यस कारण यसलाई चाँडोभन्दा चाँडो मूर्त रूप दिनुपर्छ चाँडो टुङ्ग्याउनुपर्छ अब चाँडो टुङ्ग्याएको अवस्थामा यो सरकारको चाहिँ एउटा राम सकारात्मक सन्देश पनि जान्छ मुलुकले पनि निकास पाउन सक्छ र मधेस केन्द्रीय दलहरूले पनि अब समस्यालाई अब थोर बहु सम्बोधन हुन थाले र मधेसका जनताहरूले पनि त्यो अपनत्व महसुस गर्न थाले भनेपछि यही बेला हलो अर्काएर गोरु गुट्नुपर्छ भन्ने खालको अवस्था गयो भने उहाँहरूलाई पनि गाह्रो हुँदै जान्छ आन्दोलन गर्ने कुरा त सहिलो हुन्छ आन्दोलन घोषणा गर्न सहिलो होला आन्दोलनलाई व्यवस्थापन गर्ने कुरा चाहिँ म एउटा चाहिँ नेपाली काङ्ग्रेसको अब कार्यकर्तै भए पनि मैले पनि धेरै आन्दोलन बेहोरिसकेँ 36 सालदेखिको लगातार आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेर बसेका मान्छे हुँ म पनि कहिलेकाहीँ कहिलेकाहीँ रत्न पार्कमा 400 मान्छे जम्मा गर्नलाई पनि सबै दल मिलेर पनि गाह्रो हुन्थ्यो त्यसले यो व्यवस्थापनको धेरै ठुलो भूमिका हुन्छ र धेरै कुरा हामीले प्राप्त गरेका छौँ त्यो प्राप्त गरेको विषयलाई व्यवस्थापन गर्न सकेनौँ भने अब सबैलाई नोक्सान हुनसक्छ तर त्यो चाहिँ सबैले गम्भीरताका पूर्वक सोध्नुपर्छ तर मान्यज्यू यहाँनिर के हो भन्दाखेरि यहाँ सरकार मात्रै कन्भिन्स भएर भएन मधेसी मोर्चा मात्रै कन्भिन्स भएर भएन नेपाली कङ्ग्रेस मात्रै कन्भिन्स भएर भएन संविधान संशोधनको लागि दुई तिहाई मत चाहिन्छ त्यो भनेको प्रमुख प्रतिपक्षी दल एमालेको मत तपाईँहरूलाई अनिवार्य हुन्छ एकदम कुरै छैन तर एमालेलाई पनि कन्भिन्स गर्ने प्रयासमा खासै त्यति धेरै तदा देखिएको छैन भइरहेछ मैले अघि सुरुमा नै भने सुरुमा एमालेका नेताजीहरूले चाहिँ किन गर्ने संविधान संशोधन जे पायो त्यही गरेर किन हिँड्ने भन्ने खालको भाषाहरू उहाँहरूको आइरहेको थियो र अहिले मेरै पार्टीको आदरणीय सभापतिज्यूले पनि धेरैपल्ट उहाँहरूसँग व्यक्तिगत पनि कुरा गर्नु भएको छ त्यसपछि आएर अब प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू र हाम्रो पार्टी सभापतिज्यू भएर पनि कुरा गर्नु भएको छ र यसमा चाहिँ अब यो एमालेका चाहिँ अध्यक्षज्यू केपी शर्मा ओलीज्यूको उहाँहरूको पनि हामीले भनाएर सुनेका छौँ अरू नेताहरूको पनि सुनेका छौँ त्यसले संविधान संशोधन गर्ने कुरामा हामी सकारात्मक छौँ र अब जे हुनुपर्ने कुरा हो त्यसमा हामी कन्जुस्याइँ गर्दैनौँ र हामी धेरै कुरामा अगाडि बढ्दैनौँ उहाँहरूको पनि धेरै कुरा अगाडि बढ्दैनौँ जायज कुरामा हामी समर्थन गर्छौँ भन्ने कुरा अहिले मैले भने जस्तो विषयहरू पनि हुनसक्लान् त्यस कारणले उहाँहरू अहिले एकदम पोजिटिभ देखिनु भएको छ र उहाँहरूले पोजिटिभ नभइकन संविधान संशोधन पनि हुँदैन के अरे एमाले जस्तो पार्टी जो अहिले मुलुकमा अथवा व्यवस्थापिका संसदमा दोस्रो ठुलो राजनीतिक दल छ कुनै बेला चाहिँ ठुलो दल पनि अब भोलि पनि हुन सक्ला हिजो पनि एकमना सरकार बनाएको दल हो त्यस कारणले गर्दा
उहाँहरूले गैर जिम्मेवारी भूमिका निर्वाह गर्नुहुन्छ भने त हामी कल्पना पनि गर्दैनौँ. र तर कुरा के हो भने उहाँहरूको सहयोग लिनलाई सरकारले पनि त्यो एउटा एटमोस्फियर वातावरण त बनाउनु पऱ्यो. अब अहिले बनाउने प्रयास पनि भइरहेछ. र मलाई लाग्छ हिजो संविधान घोषणा गर्ने बेलामा यो तिनवटा दल सबै दलको सहयोग छ, तर यो तिनवटा दल विशेष गरी एक ठाउँमा नभएको संविधान घोषणा हुँदैन थियो. त्यस कारणले अप्ठ्यारो परेको बेलामा मुलुकले निकास दिने बेला ढिलै भए पनि दलहरू एक ठाउँमा उभिएर निकास दिने प्रचलन यो देशमा छ. त्यसले अहिले निकास दिन्छ भन्ने हामी अपेक्षा गर्छौँ. हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनुभयो, समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ. ल, म तपाईँ र तपाईँको टेलिभिजनले अहिलेको अत्यन्तै जल्दो बल्दो समसामयिक यो विषयमा मैले पनि आफ्नो धारणा राख्ने एउटा मौका दिनुभयो. र यसले चाहिँ संविधान संशोधनका विषयलाई थोरै भए पनि वातावरण बनाउने कुरामा अलि एक थोपा भए पनि यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ. त्यस त्यो जिज्ञासा त्यो प्रति जब तपाईँको दृष्टिकोण छ त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. आदरणीय दर्शक, आज हामीले कुराकानी गर्यौँ नेपाली कङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतसँग, खास गरेर संविधान संशोधन प्रक्रिया किन अड्किएको हो, किन ढिलाइ भएको हो भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ. भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ. सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार. Sponsored by Vijay Cement, master builder of business your future. अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना. चाया कालोपोतोबाट छुटकारा पाउन ग्लोमैक्स लिली फेस क्लियर.